नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आगामी चुनावमा बहुमत ल्याउनका लागि अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेजमा दैनिक पचास हजार लाइक र कमेन्ट गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएपछि अहिले सामाजिक सञ्जालमा उनको ट्रोल बनेको छ ओलीको फेसबुक पेजमा पोस्ट भएका सामग्रीमा दैनिक पचास हजार लाइक र कमेन्ट पुर्याउन सकियो भने एमालेको बहुमत कसैले रोक्न नसक्ने बताएपछि उनको ट्रोल बनेको हो राजधानीमा आयोजित एक कार्यक्रममा उपमहासचिव ओलीले अन्य पार्टी र स्वतन्त्र नेताहरूको फेसबुक पेजमा भएका लाइक र कमेन्टको उदाहरण दिँदै आफूहरूले त्यस्तै लाइक र कमेन्ट गर्न सके अन्य सञ्चार माध्यमले जे लेखे पनि फरक नपर्ने बताएका थिए काठमाडौँका मेयर बालिन शाहले फेसबुकमा केही लेखेपछि असी नब्बे हजार लाइक आउने गरेको धरानका मेयर हर्कस साम्पाङले लेख्ने ले बित्तिकै चालिस पचास हजार र स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले केही लेख्ने ले बित्तिकै के। तिस चालिस हजार लाइक आउने गरेको उनले बताए तर एमाले अध्यक्षको पोस्टमा त्यति लाइक नदेखिएको भन्दै आक्रोशित शैलीमा प्रस्तुत भएका एमाले उपमहासचिव रिमालले एमाले कार्यकर्ताहरूलाई लाइक कमेन्टको अभियान सञ्चालन गर्न निर्देशन दिए उनले कार्यकर्ताहरूलाई भने अरूबाट तपाईँहरूले सिक्नुहोस् चुनावमा एमाले बहुमत ल्याउन लाइक कमेन्ट अभियानलाई तीव्रता दिनुपर्ने बताएका उनले फेसबुक पेजमा केही लेख्न नजाने सूर्यको जय होस् जय सूर्य जस्ता शब्द लेख्न र सूर्य चिन्ह राख्न कार्यकर्तालाई सुझाव दिए कार्यकर्ताहरूलाई पार्टी अध्यक्षको पोस्टमा लाइक कमेन्ट गर्न निर्देशन दिएका उपमहासचिव रिमालले उदाहरण दिने क्रममा धरानका मेयर हर्कस साम्पाङलाई बौलाहा मेयरको संज्ञा दिए उनले भने धरानतिरको एउटा बौला टाइपको मेयर छ काम त राम्रै गरेको होला बाहिर त पपुलर छ धरानतिर कति छ सा थाहा छैन उसैकोमा एक घन्टाभित्रै चालिस पचास हजारले लाइक गरेको देख्छु धरानका मेयरलाई बौला टाइपको मेयर र अन्य नेताका प्रति पनि अनादरार्थी शब्द प्रयोग गरेकोमा उपमहासचिव रिमालको यति बेला सामाजिक सञ्जालमा आलोचना भइरहेको छ उनलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमध्ये केहीले सोमत नभएको नेता भनी टिप्पणी गरेका छन् रिमालको बोलीले एमालेको बहुमत गिराउन मद्दत पुर्याएको उनीहरूको भनाइ छ धरानका मेयर हर्क साम्पाङलाई बौला टाइपको मेयर भनेपछि उनलाई धेरैले त्यो शब्द फिर्ता लिन सुझाव समेत दिएका छन् अनि कतिपयले चाहिँ रिमालले मेयरको मानहानी गरेको भन्दै उनीमाथि कारवाही हुनुपर्ने माग समेत गरेका छन् धरानका मेयरले जति काम गरे त्यति काम गरेर देखाउन चुनौती दिँदै केहीले अरूलाई मनपरी नभन्न उनलाई चेतावनी पनि दिएका छन् एमाले अध्यक्षको पेजमा दैनिक पचास हजार लाइक र कमेन्ट गर्न कार्यकर्तालाई दिएको निर्देशनबारे सामाजिक सञ्जालमा फरक फरक प्रतिक्रिया आएका छन् एमालेकै केही के नेता तथा कार्यकर्ताले उनको भनाइलाई गलत तवरले प्रस्तुत गरेको भन्दै गुनासो गरेका छन् भने केहीले लाइक र कमेन्ट हुँदैमा बहुमत आउने भए रत्नपार्कका मुकुन्देले चुनाव लडी जित्नुपर्ने नि भन्दै व्यङ्गे गरेका छन् लाइक र कमेन्टलाई आधार मानेर चुनाव जितिने या हारिने भन्ने मनोविज्ञान ठुला दलका नेताहरूमा देखिनु पछिल्लो राजनीतिक छटपटाहट भएको केहीले भनेका छन् तर जसले जे भने पनि विष्णु रिमालले भने जस्तै ओलीको फेसबुक पेजमा लाइक र कमेन्ट भने बालेन हर्क र रवि लाने छानेहरूको तुलनामा कम देखिएको पक्कै हो ओलीको फेसबुक पेजमा पोस्ट भएका सामग्रीमा बालेन हर्क र रविहरूको जति लाइक र कमेन्ट किन आउँदैन भनेर चिन्ता लिनुपर्ने स्वाभाविक नै हो तर सोसियल मिडियालाई नै सर्वे सर्वा ठान्नु र नेताहरू लाइक कमेन्टकै पछि लाग्नु चाहिँ कुरी कुरीकै विषय हो हामीले के बुझौँ भने कमरेड केपी ओलीको फेसबुक पेजमा हरेक दिन पचास हजारभन्दा बढी लाइक आयो भने नियमित भयो भने बुझ्नुहोस् पार्टीले बहुमत ल्यायो त्यहाँभन्दा बढी टाउको दुखाउनै पर्दैन कान्तिपुरले केले हेर्नै पर्दैन तर हामी गर्दै नै रहेछन् अर्काले गरिरहेछ काठमाडौँको मेयरले गर्छ उसले एक त खासखुस लेख्न है नचाहदो कुरा लेख्ने असी नब्बे हजारले लाइक गरेर देखिन्छ अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ है काम त अब राम्रै गरे होला अब धरान बाहिर चाहिँ पपुलर छ धरानभित्र कैसो थाहा छैन उसले गर्दा चालिस पचास हजारलाई लाइक गरेर देख्छु एक घन्टामा मैले त्यसपछि अब एउटा स्वतन्त्र पार्टीको सभापतिले राखेको दिएको छु मैले उसको चाहिँ एक घन्टामा तिस चालिस हजारले लाइक गरेर देख्छु छु त्यस कारणले त्यही लयमा उनीहरूको गइरहेको हुन्छ कहिले कहिले लेख्न मन लागेन भने पनि तिनीहरूबाट नि सिकुन सूर्यको जय सूर्य सिद्धि सिद्धिक सूर्यको चिन्ह हाल्दिनु सिद्धि गर्ने तपाईँ आइडेन्टिफाई हुनुभयो त्यति हुन साथै हाम्रो परिवार एकै ठाउँमा देखिन्छ यो बुदा नम्बर छमा पनि त्यही छ सतहत्तर एक सय सतहत्तरमा पनि त्यही छ हामी स्पष्ट भन्छौँ भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका सम्पूर्ण विषयहरूको छानबिन अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही गरौँ कुनै पनि कालखण्डको कसै माथिको पनि त्यो गरौँ एकपल्ट इच्छा शक्ति देखाउँ यसलाई साझा इच्छा शक्ति बनाऊ भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली जनतामा स्थापित गरौँ तर यो सरकारले त कहाँसम्म भने प्रस्तावित नीतिका एक सय अठासी मुद्दामा सरकारी जग्गा अतिक्रमण गर्ने विरुद्धको छानबिन अनुसन्धान र मुद्दा दायर गर्ने विषय समावेश गर्नसम्म पनि सङ्ख्या छैन सरकारले सरकारी जग्गा अतिक्रमण कार्य उपको अनुसन्धान र मुद्दा दायर गर्ने कार्यलाई रोक्न चाहेको देखिन्छ सम्माननीय प्रधानमन्त्रीज्यूले गठबन्धन यसैका लागि फेर्नु भएको त होइन कहीँ सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता भनेको छ तर बालुवाटारको ललिता निवास जग्गा काण्ड माता तीर्थको जग्गा काण्ड सर्दु जलाधार क्षेत्रको जग्गा सट्टा भर्ना काण्ड धोबी खोला जग्गा काण्ड तथाकथित उम्नी खरिद काण्ड वाइट बडी काण्ड क्यान्टोनमेन्ट काण्ड लगायतका विषयहरूमा जो विवादित छन् अनुसन्धान र मुद्दा दायर गर्ने कार्य यथाशीघ्र गरिनेछ भन्न यो सरकारलाई कसले रोक्यो किन नगर्ने हामी भ्रष्टाचार यो र त्यो समयको यसले वा उसले गरेको भन्दैनौँ भ्रष्टाचार भ्रष्टाचारै हो यसको पद जात लिङ्ग र समय हुँदैन इतिहासको जुनसुकै कालखण्डमा जोसुकैले गरेको भ्रष्टाचार छानबिनको दायरा दायरामा ल्याइनुपर्छ हामी दृढ छौँ सयौँ वर्षपछि पनि गलत कार्यको स्वीकारोक्ति क्षतिपूर्ति र सजाय भइरहेका उदाहरण हामी विभिन्न राष्ट्रहरूमा देख्न सक्छौँ यस सरकारले ढाकछोप गरेर इतिहासको विस्मृतिमा राखेर रा, उन्मुक्त हुन खोजे पनि नेपाली जनताले छोड्ने छैनन् व्यक्ति को मृत्यु भेजनी कांड त इतिहास को रूप में रहोर्या हिस्ट्री नेवर सेज गुड बाई हिस्ट्री नेवर सेज गुड बाय बट इट सेज सी यू लेटर एक छन भ्रष्टाचार डाकसोपे एक गुड बाई भिस्ट्री ले गुड भन्दैन सी यू लेटर भे फर्क आ सभामुख महोदय आज अपनी सुन्ने समय में बोलता एकजना मजी चार गते भूटानी शरणार्थी समस्या को बारे में रूटानी शरणार्थी का नाम में नकली भूटानी थर्ड कंट्री सेटलमेंट वा विदेश पठान खोजिए भर्भ में म चार गते सम्मानित सदन समक्ष विषय राखु भनेको कुरा के हुन्छ आज राख्नुहुन्छ कि हुन्न भनेर उठाउनु भएको छ सधैँ राखिने कुरा हो तर मैले एउटा कुरा चार गते म आफै अस्वस्थ भए मलाई बिमारीको कारणले म संसदमै आउन सक्ने स्थिति रहेन आजको कुरामा म तत्सम्बन्धमा तत्सम्बन्धमा तत नै मैले अलिक समय लाग्छ बल्लका लागि त्यस कारण म आज त्यसमा डिटेलमा जान चाहन्न किनभने म त्यो जिल्लाको मान्छे हुँ जहाँबाट भूार्थी भुटानी शरणार्थीहरूको समस्या सुरु हो उनानब्बे नब्बेमा भुटानले नेपाली मूलका नेपाली भाषीहरूलाई भुटानबाट खेदेपछि उनीहरू नेपालमा आएर विभिन्न खोला किनारमा जहाँ कसैको स्वामित्वको दाबी छैन त्यस्ता ठाउँमा आएर अलपत्र ढङ्गले हजारौँको सङ्ख्यामा बसे स्थानीय जनताले पहिले केही सहयोग गरे त्यसपछि विभिन्न सङ्घ संस्था अन्तर्राष्ट्रिय संस्थाहरू नेपाल सरकार सबैको ध्यान आकर्षण हामीले गराउन सक्यौँ र त्यसलाई क्यान्टोन्मेन्टको व्यवस्था क्याम्पहरूको व्यवस्था गरियो र ती क्याम्पहरूमा हामीले राख्यौँ भूटानसंग हमें वार्ता प्रारंभ ग्यौं तेस बेला मेरा पुराना मित्र माननीय शेरबहादुर देवबाजी जीती बृहमंत्री हो फर्स्ट, सेकेंड, थर्ड फोर्थ राउंड को वार्ता फोर्थ राउंड फोर्थ को वार्ता उपयुक्त भैन त्रुटिपूर्ण भ एकाउन्न सालको निर्वाचनपछि म गृहमन्त्रीमा आएँ फिफ्थ र रा सिक्स्थ राउन्डको वार्ता काठमाडौँ र थिम्पूमा मैले गरेँ थिम्पूमा छैटौँ राउन्डको वार्ता गर्दा मैले स्पष्ट बुझेँ भुटान शरणार्थी सुन्नै चाहँदैन शरणार्थी भन्नै मान्दैन नेपालको पूर्वमा झापा जिल्लाका विभिन्न क्याम्पमा रहेका व्यक्तिहरूको सन्दर्भमा भन्दा बाथि लेख्न पनि चाहँदैन सुन्न पनि चाहँदैन भुटानी भन्न पनि मान्दैन शरणार्थी भन्न पनि मान्दैन त्यस्तो स्थितिमा फिर्ता नै त कुरै छोडिदिउँ कहाँ कहाँबाट जम्मा गरेर ल्याएको मान्छेहरू भन्छ भुटानले त्यसो भएपछि मैले भुटान समस्या समाधान गर्न तयार छैन यो भुटान फिर्ता गरौँला भन्ने कुरा म धेरै विश्वस्त हुन सकिँदैन किनभने उसको तत्परता नै त्यसमा देखिँदैन भन्ने कुरा मैले त्यतिबेला गृहमन्त्रीको हैसियतमै सार्वजनिक गरेको थिएँ त्यसपछि सातौँ आठौँ नौ दसौँ एघारौँ बाह्रौँ तेह्रौँ चौधौँ पन्ध्रौँ राउन्डका वार्ताहरू भए मलाई जानकारी भएन भइराखेका छन् वार्ता भन्ने थाहा भयो तर के प्रगति छ किन वार्ता भइराखेका छ थाहा भएन सन् दुई हजार छमा म उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री, मन्त्री भएँ त्यसबेला भुटानसँग धेरै राउन्डमा वार्ता भयो इन्फर्मल ढङ्गले सोह्रौँ राउन्डको वार्ता गरौँ भुटानले भनौँ के गर्नका लागि वार्ता गर्ने पहिले त्यो समझदारी बनाऊ तपाईँहरू फिर्ता लिने हो कि होइन के गर्न वार्ता गरेर के गर्छौँ भन्दा वार्ता गर्ने अर्थात् अन्तर्राष्ट्रिय समुदायलाई नेपाल र भुटानका बिचमा वार्ता भइराखेको छ भनेर अल्मल्याउने तर कुनै प्रगति हुन नदिने भुटानको त्यो नीति थियो असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनको तयारीका लागि परराष्ट्र मन्त्री स्तरीय बैठक मलेसियाको कोलालम्पुरमा आयोजना भएको थियो त्यस बैठकमा पनि हामीले अनौपचारिक वार्ता गऱ्यौँ बाङ्लादेशको राजधानी ढाकामा सार्क स्तरीय परराष्ट्र मन्त्रीहरूको वार्ता थियो कुराकानी थियो मिटिङ थियो त्यसमा पनि भुटानी परराष्ट्र मन्त्रीसँग हाम्रो कुराकानी भयो अनौपचारिक ढङ्गले उहाँहरू सोह्रौँ राउन्डको वार्ता मात्रै गर्न खोज्नुहुन्थ्यो हु। समस्या समाधान गर्न खोज्नुहुन्न थियो हु। मैले समस्याको समाधान चाहेँ र वार्ताको खालि राउन्ड बढाउँदै जाने यो कुरा सम्भव छैन भने त्यसपछि हवानामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा त्यहाँ मैले फेरि भुटानका परराष्ट्र मन्त्रीसँग अनौपचारिक कुराकानी गरेँ त्यसपछि न्युयोर्कमा एकसठ महासभामा त्यसमा पनि कुरा गर्ने र त्यहाँ कुरा गरिसकेपछि अझ प्रष्टसँगले फिर्ता नलिने समस्याको समाधान नगर्ने भन्ने भुटानको दृष्टिकोण पाइसकेपछि मैले संयुक्त राष्ट्रसङ्घको महासभामा सम्भवतः सन् दुई हजार छको सेप्टेम्बर महिनाको नेपालको बोल्ने चौबिस या पच्चिस तारिकमा थियो त्यहाँ मैले भूटानी शरणार्थी समस्या पेल्पल्ट संयुक्त राष्ट्र संघ को फोरम में मैं उठाए महासभा मेंस पी तो बोलनाभंदा अगाड़ी उन्नाइस तारीख में तत्कालीन राष्ट्रपति जर्ज डब्लू बुसले रिसेप्सन देने भो ते रिसेप्सन में भेट भो रूटानी शरणार्थी को संबंध में मैं वहांसंग आग्रह करें कि तपाईँले हामीलाई सहयोग पुर्याउनु पर्यो हामी सानो देश अप्ठ्यारो स्थितिमा छौँ एक लाखभन्दा बढी शरणार्थीहरू विभिन्न क्याम्पमा राखिएको छ सधैँ बाह्य सहयोगले मात्रै थ्याग्ला जस्तो पनि लाग्दैन कन्टिन्यू होला जस्तो पनि लाग्दैन र हामी केही गर्न सक्ने अवस्था हामी छैनौँ हामी आफै गरिब छौँ त्यस कारण तपाईँहरू डिभी राखेर पनि ल्याउँदै हुनुहुन्छ भने हाम्रा दे हाम्रो देशमा भएका भुटानी शरणार्थीहरू तपाईँहरूले लिइदिनुहोस् भनेर मैले उहाँहरूलाई उहाँलाई आग्रह गरेँ र मेरो त्यसपछिको शुक्रबार तत्कालीन परराष्ट्र अमेरिकी पराष्ट्र मन्त्री कोन्डालिजा राइससँग वासिङटन डिसीमा कुरा हुने कुरा थियो प्रेसिडेन्ट पुसले त्यही कुरा दोहोऱ्याउनु भयो तपाईँको शुक्रबार कुरा हुँदै सकेर कोन्डालिजा राइससँग त्यहाँ तपाईँ कुरा गर्नुहोस् म पनि भनिदिन्छु पोजिटिभली हेर्न म पनि भन्छु तपाईँले त्यहाँ कुरा गर्नुहोस् त्यहाँबाट टुङ्ग्याउनुहोस् भनेर उहाँले भन्नुभयो शुक्रबार त्यसपछि यो हुनसक्छ यही केही दिन बिचको कुरा हो यो हुनसक्छ अठाइस तारिकतिर हो कि जस्तो लाग्छ मलाई त्यो डेट अहिले मलाई याद भएन सम्भवतः अठाइस तारिकतिर हो कि वासिङटन डिसीमा कोण्डालिजा राइससँग कुरा भयो तत्कालीन पराष्ट्र मन्त्रीसँग र उहाँले कुराकानीको अन्त्यमा निष्कर्षमा उहाँले सकारात्मक ढङ्गले यसलाई हेर्ने यसको निराकरण गर्न अमेरिकाले पहल गरिदिने पहिलो लटमा अमेरिकाले साठी हजार शरणार्थी आफूले एक्सेप्ट गर्ने र यो कुरा पर्सी अमेरिकी प्रतिनिधिले जेनेभामा ह्युमेन राइट काउन्सिलमा उद्घोष गर्ने त्यो जानकारी गराउने र त्यो कुरा उहाँले भनेपछि मैले बडो उत्साहपूर्ण कुरा हो खुसीको कुरा हो त्यसका लागि वास्तवमा मैले अमेरिकी सरकारलाई धन्यवाद दिएँ राष्ट्रपतिलाई धन्यवाद दिएँ र पराष्ट्र पर मन्त्रीलाई पनि धन्यवाद दिएँ तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूले ठुलो सहयोग गर्न लाग्नुहोस् अब बाँकी रहेकालाई आफूले पनि बोलम बढाउने र अरू ठुलो ठुलो भूभाग भएका देशहरू छन् जनसङ्ख्या कम भएका र कतिपयले ज्येष्ठ स्वरूप पनि केही केहीलाई लिइदिन सक्नुहुन्छ यसरी थर्ड कन्ट्री सेटलमेन्टलाई पूर्णता दिउँ भनेर मैले आग्रह गरेर त्यसलाई अगाडि बढाउने भन्ने कुरा भयो केही केही सञ्चार माध्यमहरूले केही केही व्यक्तिहरूले ओलीले सुरु गरेको रहेछ यो त्यस कारण केपिओलीलाई किन नसमाउने भनेर भुटानी शरणार्थीको सेटलमेन्ट गर्न त्यत्रो पहल गरेकोमा धन्यवाद भन्नु त कता छ कता छ बुद्धिको भाँडो अनि उल्टै कुरा यसरी दुई हजार आठबाट शरणार्थीहरू जान थाले बाह्रसम्म शरणार्थीहरू गएर एक लाख पुगेको दिन अन्तिममा एक लाख भनेको जो मान्छे लाखौँ पुग्यो शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टमा जाने त्यस दिन होटल साङ्ग्रिलामा एउटा इन्टरनेसनल कम्युनिटीले नै आयोजना गरेको थियो हुनसक्छ अमेरिकन एम्बेसी किनभने स सब सबभन्दा लगभग लाखको सङ्ख्यामा उसैले लग्याएको लग थियो त्यस कारण अमेरिकन एम्बेसीले हो युएनएसिआरले हो अथवा आइओएमले हो अथवा अरू कसैले हो तर इन्टरनेसनल कम्युनिटीको ग्यादरिङ थियो र प्रधानमन्त्रीको हैसियतले उहाँहरूले मलाई सोध्नुभयो गरे के गरेर समाधान गर्ने तपाईँको अब के राय छ केही मान्छे त छँदैछन् केही हजार मान्छे छन् भनेपछि मैले तिनवटा अप्सन त्यहाँ दिएको थिएँ पहिलो भुटानी शरणार्थीहरूको आफ्नो देश फर्किन पाउने अधिकारको कुरा हो त्यो अधिकार स्थापित गर्नुपर्दछ उहाँहरू आफ्नो देश फर्किन पाउनुपर्दछ यो तपाईँहरूले दबाब नदिकन हुँदैन तपाईँहरूले दबाब दिनुपर्छ मैले उहाँहरूलाई भनेको थिएँ